स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई घरमै एकदमै सजिलो तरिकाले ड्रमस्टिक कसरी बनाउने भनेर देखाउँदैछु। यदि हजुरहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्स्क्राइब, शेयर गर्न पनि नभुल्नुहोला है। अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हजुरहरूले लाइक, सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला है। अनि यदि गर्नुभएको छ भने अन्तिमसम्म हेर्नुहोला। ओके, ढिला नगरिकन सुरु गरौँ है त। मैले 1.5 केजी ड्रमस्टिक लिएको छु। अब हजुरहरू घरमा कतिजना हुनुहुन्छ त्यसै अनुसार लिनुहोला। अनि यो चाहिँ छालासँगै छ। अब यसको चाहिँ छाला फाल्नुपर्छ। यसरी मैले सबै ड्रमस्टिकको छाला फालिसकेँ। यसरी सबै ड्रमस्टिकको छाला फालिसकेपछि अब यहाँ चाहिँ मैले बीचबाट चाहिँ यसरी काटिरहेको छु चक्कुले, ताकि सबै मसलाहरू चाहिँ भित्रसम्म लाग्छ। यसरी सबैतिर चारै भागतिर चाहिँ यसरी काट्नु होला। अब मैले यहाँ 1 चम्चा नुन राखेँ। अनि नुन राखिसकेपछि अब मैले यहाँ लसुन र अदुवाको पेस्ट राख्दैछु। लसुन र अदुवा अनि नुन राखिसकेपछि अब यसलाई चाहिँ मजाले चारैतिर लाग्ने गरी मोल्ने। सबैतिर राम्रोसँग नुनहरू लागोस् भनेर यसरी नै पहिले नै नुन अनि लसुन र अदुवाको पेस्ट राखेर मोल्दाखेरि चाहिँ अझै यो झुरुम टाइपको हुन्छ क्या। त्यो एकदम कुरुम टाइपको मिठो हुन्छ। यसरी पहिला नै राखेर अनि यसलाई चाहिँ एकछिनसम्म छोपेर राखिदिने। लगभग आधी घण्टासम्म छोपेर राखिदिनु होला। भइसक्यो। यसलाई चाहिँ मैले निकालिसकेँ। अब यसको लागि चाहिने सामग्रीहरू तयार गर्दैछु। यो चाहिँ जिरा पाउडर हो। अनि यो चाहिँ मैदा, यो चाहिँ थोरै नुन, हामीले पहिल्यै नुन राखिसक्यौँ। यहाँ बेसार, कागती, अनि रातो खुर्सानीको धुलो, गरम मसला, अनि यो ल्वाङ सुक्नेको धुलो। नुन चाहिँ मैले यहाँ थोरै लिएको छु, हामीले यहाँ पहिल्यै नै राखिसक्यौँ। अब यहाँ चाहिँ मैले कागती राख्दैछु। कागती पछि अघि भिडियोमा देखाए अनुसारको सबै सामानहरू एक गर्दै राख्दैछु। मैले राखेँ खुर्सानी, अनि यो गरम मसला, जिरा पाउडरहरू सबै राखिसकेर फेरि यसलाई मजाले मिक्स गर्नुपर्छ।
बसाल्ने तेल चाहिँ मजाले तात्नुपर्छ, नत्र भने चाहिँ एकदमै चर्किन्छ उहरू। एकदमै ग्यास चाहिँ ठुलो भोल्युममा गराएर अनि चाहिँ यसलाई एक एक गर्दै छोड्ने, ग्याप गरेर छोड्नु होला। यसरी फुल भोल्युममा नै पकाउनु होला। पकाउँदाखेरि ताकि तल चप्किँदैन अनि एकदम राम्रो कलरमा पनि पाक्छ। कति राम्रो कलरहरू देखिसकेको छ। यसलाई चाहिँ तल माथि गर्दै फर्काइ पकाउनु पर्छ। एक दिन यसलाई एकछिन चाहिँ यसलाई छोपेर पकाउनु भयो भने अझै राम्रो कलर देखिन्छ। कुनै यस्तै राम्रोसित पाकी पनि सक्यो। अब यसलाई चाहिँ मैले अर्को भाँडोमा निकाल्दै छु। त्यसरी सबै ड्रम स्टिकहरू रेडी भइसक्यो। हेर्नु त एकदमै राम्रो कलरमा पाकिसकेको छ। यो पुरै तरहले पाकिसक्यो, एकदमै राम्रो देखिएको छ। अब यो चाहिँ फेरि मैले अघिको तेल फेरि चिसो हुन्छ नि राखेर अनि अब यसलाई चाहिँ छानेर मैले फेरि यसलाई डबल पकाउँदैछु ताकि अब यो चाहिँ एकदम झुरुम टाइपमा चाहिँ पाक्छ। यस्तो गर्दाखेरि चाहिँ अघिकै तेललाई चाहिँ छानेर पकाउनुपर्छ। अब फेरि यसलाई यही तेलमा अब मजाले फेरि एकछिन 2 मिनेटसम्म चाहिँ पकाउनुपर्छ। चाहिँ हाई गरेर पकाउनु होला र 2 मिनेट मात्रै पकाउँदा हुन्छ। यसरी पकाउँदाखेरि चाहिँ अनि अब एक चाहिँ एकदमै कुरुम टाइपको चाहिँ हुन्छ, एकदमै मिठो हुन्छ। यसरी पकाएर खाँदाखेरि चाहिँ यसरी ट्राई गर्नु होला हजुरहरूले पनि। फाइनली हाम्रो सबै ड्रमस्टिकहरू रेडी भइसक्यो। एकदमै राम्रो कलर देखिएको छ। हेर्नु त विदाउट कलर पनि कति राम्रो देखिएको छ। यसरी नै हजुरहरूले ट्राई गर्नुहोला, एकदमै मिठो हुनेछ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला। अनि आउने दिनहरूमा कस्तो कुराहरूमा सुधार गर्नुपर्छ त्यो पनि कमेन्ट बक्समा भन्न नभुल्नुहोला। हजुरहरूकै सुझाव सल्लाहले नै अगाडि बढ्ने हो अनि आउने दिनहरूमा पनि साथ दिनुहुनेछ भन्ने आशा छ। ओके गाइस, सी यू इन नेक्स्ट Monday. Bye bye. Love you all. Have a good day.